विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई कक्षा 12 को अर्थशास्त्र विषय अन्तर्गत इन्डेक्स नम्बर अथवा सूचकाङ्क भन्ने टपिकको बारेमा केही छलफल गरेर यहाँ देखाउन गइरहेको छु। ध्यान दिएर हेर्नुस् है त। यो इन्डेक्स नम्बर अथवा सूचकाङ्क भन्ने टपिकबाट परीक्षामा कम्तीमा 5 मार्क्सको प्रश्न सोधिन्छ। त्यो 5 मार्क्सको प्रश्न हल गर्नको लागि हामीले इन्डेक्स नम्बर गणना गर्न अथवा इन्डेक्स नम्बर निकाल्न थाहा पाएको हुनुपर्छ। ल हेर्नुस् त, पहिला हामी इन्डेक्स नम्बरको बारेमा केही जानौँ। इन्डेक्स नम्बरलाई हामीले विशेष गरी दुई भागमा विभाजन गरेर अध्ययन गर्छौँ। पहिलोलाई हामीले हेर्नुस्, पहिलोलाई सामान्य साधारण भनेर भन्छौँ, सिम्पल ओर अनवेटेड भनेर भन्छौँ, WIGST अनवेटेड इन्डेक्स नम्बर भनेर हामीले भन्छौँ, इन्डेक्स नम्बर भनेर भन्छौँ। अथवा यसलाई हामीले साधारण वा भाररहित सूचकाङ्क वा हेर्नुस् मूल्य सूचकाङ्क पनि भनिन्छ। यसलाई सूचकाङ्क भनेर भन्छौँ। हेर्नुस्, अब यो दोस्रो अर्को एउटा छ। अर्कोलाई हामीले वेटेड भनेर भन्छौँ, वेटेड इन्डेक्स नम्बर भनेर भनिन्छ। हेर्नुस्, इन्डेक्स नम्बर भनेर भनिन्छ। अथवा यसलाई भारित मूल्य सूचकाङ्क वा सूचकाङ्क भनेर यसरी भन्छौँ। अब हेर्नुस्, यो साधारण वा भाररहित जुन सूचकाङ्क छ, यसलाई हामीले दुई भागमा विभाजन गर्छौँ। यो मात्र नम्बर 1 को 1 मा हामीले यसलाई सिम्पल एग्रिगेट मेथड भनेर यो भन्छौँ। यसलाई साधारण सामूहिक विधि भनेर भनिन्छ। हेर्नुस्, सामूहिक विधि भनेर भनिन्छ। अनि अर्को एउटा यसै अन्तर्गत, यो साधारण इन्डेक्स नम्बर अन्तर्गत अर्को एउटा छ। यसलाई हामीले साधारण मूल्य अनुपात विधि भनेर भन्छौँ, साधारण मूल्य अनुपात विधि भनेर भनिन्छ। हेर्नुस्, अनुपात विधि भनेर हामीले भन्छौँ। अर्थात् यसलाई हामीले सिम्पल एभरेज अफ भनेर लेखौँ, एभरेज अफ प्राइस रिलेटिभ मेथड भनेर भन्छौँ, प्राइस रिलेटिभ मेथड भनेर भन्छौँ। हेर्नुस्, यो साधारण वा भाररहित सूचकाङ्क अन्तर्गत दुईटा, एउटा यो साधारण सामूहिक विधि, अर्को साधारण मूल्य अनुपात विधि भनेर दुईटा विधि हुन्छन्। र त्यसै गरी अब यो 2 नम्बरको जुन छ भारी सूचकाङ्क विधि अथवा भारी सूचकाङ्क भन्ने, यो भित्र पनि हामीले दुईटा, अब म यहाँ लेख्दैछु। हेर्नुस्, दोस्रोको पहिलोमा हाम्रो एउटा यो वेटेड एग्रिगेट मेथड भनेर हामीले भन्छौँ, एग्रिगेट मेथड भनेर भन्छ। हेर्नुस्, यसलाई भारित सामूहिक विधि भनेर भनिन्छ। अनि एउटा अर्को छ, दोस्रोको 2 मा
दोस्रोको 2 मा अर्को छ भारित मूल्य अनुपात विधि भनेर भन्छौँ हामीले। वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथड, प्राइस रिलेटिभ मेथड भनेर भन्छौँ। हेर्नुहोस्, यो साधारण सूचकाङ्क अन्तर्गत हामीले दुईटा साधारण सामूहिक विधि र साधारण मूल्य अनुपात विधि दुईटा विधि अध्ययन गर्छौँ। र त्यसै गरी यो भारित सूचकाङ्क अन्तर्गत यसमा पनि हामीले दुईटा विधि, एउटा भारित सामूहिक विधि र यो अर्को हाम्रो भारित मूल्य अनुपात विधि भनेर भन्छौँ। भारित मूल्य अनुपात विधि भनेर, मूल्य अनुपात औसत विधि पनि भन्ने गरिन्छ। मूल्य अनुपात औसत विधि, औसत विधि भनेर हामीले भन्छौँ। त यसरी यो 4 प्रकारको मूल्य सूचकाङ्क हामीले अध्ययन गर्छौँ यहाँ। र आजको हाम्रो बसाइमा हामीले यो 2 प्रकारको साधारण सामूहिक विधि र अर्को साधारण मूल्य अनुपात विधिको छलफल गर्नेछौँ। र त्यसपछि अर्को बसाइमा हामी भारित सामूहिक विधि र भारित मूल्य अनुपात विधिको छलफल गर्नेछौँ। ल अब आज हाम्रो पहिलो विधि साधारण वा भाररहित मूल्य सूचकाङ्क विधिको बारे हामी छलफल गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, मैले एउटा यहाँ हिसाबसहित तपाईहरुलाई यो छलफल गरेर देखाउन गइरहेको छु। ल हेर्नुहोस् है त, साधारण वा भाररहित मूल्य सूचकाङ्क भनेर हामीले भनेका छौँ। यो भित्र दुईटा विधि हामीले भर्खरै छलफल गर्यौँ। सिम्पल एग्रिगेट मेथड एउटा सरल सामूहिक विधि र अर्को सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथड साधारण मूल्य अनुपात विधि। म यो दुईटै विधिको माध्यमबाट मूल्य सूचकाङ्क कसरी निकालिन्छ भन्ने कुरा यहाँ तपाईहरुलाई यो एक्जाम्पल बनाएर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले एउटा हिसाब पनि यहाँ लिएको छु। हेर्नुहोस्, यो सामूहिक के अरे तपाईको यो सरल सामूहिक विधि अन्तर्गत हामीले मूल्य सूचकाङ्क निकाल्न एकदमै सजिलो सिम्पल मेथड छ। यो विधिमा हामीले सिम्पल एउटा P01 इज इक्वल टु समेसन P1 डिभाइडेड बाई समेसन P0 इन्टु 100 भन्ने यो फर्मुलाको माध्यमबाट हामीले सरल सामूहिक विधि को इन्डेक्स नम्बर निकाल्छौँ। र त्यसै गरी अर्को हाम्रो यो साधारण मूल्य अनुपात विधि छ। साधारण मूल्य अनुपात विधि अन्तर्गत हामीले सूचकाङ्क गणना गर्दा हामी P01 इज इक्वल टु सिग्मा P अथवा समेसन P डिभाइडेड बाई n विधि यो फर्मुला प्रयोग गरेर हामीले साधारण मूल्य अनुपात विधि अन्तर्गत मूल्य सूचकाङ्क अथवा यो इन्डेक्स नम्बर गणना गर्छौँ। लाउनुहोस्, आज हामी यो दुईटै विधि प्रयोग गरेर इन्डेक्स नम्बर कसरी गणना गरिन्छ भन्ने सन्दर्भमा छलफल गर्न गइरहेका छौँ। मैले एउटा यहाँ हिसाब ल्याएको छु। ल हेर्नुहोस् त, यो यहाँ यतातिर पहिलो कोलममा वस्तुहरूका प्रकार दिएको छ, कमोडिटीहरू ABCDE दिया छ। यहाँनिर प्राइस इन 2076 भनेर 2076 को यी वस्तुहरूको मूल्य दिएको छ यहाँ। अनि यतातिर हामीले प्राइस इन 2077 भनेर यो मूल्यहरूको के अरे वस्तुहरूको यहाँ मूल्य दिएको छ। एउटा कुरो यहाँ तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हो त इन्डेक्स नम्बर गणना गर्दाखेरि भने, हेर्नुहोस्, यो यहाँ दुईटा वर्षहरू दिएको छ, एउटा 2076 र अर्को 2077। 2077 भन्दा अघिल्लो वर्ष 2076 अनि 2077 भनेको पछिल्लो वर्ष हो। यो पछिल्लो वर्षलाई हामीले P1 भनेर मान्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसलाई हामीले P1 भनेर मान्छौँ भने अघिल्लो वर्ष प्रिभियस इयर, जसलाई हामीले आधार वर्ष पनि भन्छौँ अथवा बेस इयर भन्छौँ, त्यसलाई हामीले P0 मान्छौँ भने यो अन्तिम वर्ष अथवा 2077 भनेर दिएको हुन्छ जुन क्वेसनमा,
त्यो चाहिँ हाम्रो करेन्ट इयर भनेर मान्नुपर्ने हुन्छ अथवा अहिले चालु वर्ष भनेर मान्नुपर्ने हुन्छ। यसरी यो दुईटा वर्षहरू हामीले छुट्याउनु पर्ने हुन्छ। यो वर्षहरू छुट्याइसकेपछि हामीलाई गणना गर्न सहज हुन्छ। ल हेर्नुहोस् है त, अब म यहाँ तल यसलाई गणना गरेर देखाउँदैछु। अब यतातिर हामीले सोलुसन भनेर लेख्छौँ। यो सिम्पल छ, एकदम सरल विधि छ। यो विधिबाट इन्डेक्स नम्बर गणना गर्न अब हामीले यसरी एउटा तालिका बनाउँछौँ। जस्तो तालिका यहाँ बनाएको छ सेम त्यस्तै तालिका बनाउँछौँ। तालिका बनाइसकेपछि त्यो तालिका जस्तै गरी हामीले यहाँ यो वस्तु यतातिर आइटम भनेर लेख्दियौँ वा कमोडिटी जे लेख्नुहोस्। यहाँ आइटम वा कमोडिटी केही लेख्नुहोस्। अनि यो हाम्रो यहाँनिर हेर्नुहोस्, यो करेन्ट के अरे बेस इयर हो 2076 भनेको बेस इयर हो। यसलाई हामीले P0 मान्छौँ। अनि त्यसपछि 2077 भनेको हाम्रो करेन्ट इयर हो। यसलाई हामीले P1 मान्छौँ। अब P1 मानिसकेपछि हामीले यो जसातसै सार्छौँ। A, B, C, D र E हाम्रो यो वस्तुहरूका प्रकार छन्। अब यो बेस इयरको मूल्य हामीले यहाँ सार्छौँ। 2, 4, 5, 10, 20 जे छ त्यही सार्छौँ। अनि अहिले करेन्ट इयरको मूल्य पनि जे छ हामीले त्यही सार्छौँ। 3, 5, 10, 15 र 20 भनेर यसरी सार्छौँ। हेर्नुहोस्, यो सारिसकेपछि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि यो हाम्रो दुईटैको जोडफल निकाल्नुहोस् है त। अब यहाँ टोटल हाम्रो के छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त यो अब यो यसको समेसन P0 इज इक्वल टु भनेर हेर्नुहोस्, यो बेस इयरको मूल्यको जोडफल निकाल्ने हो हामीले। यसमा हामी जोडौँ 20, 10, 30, 5, 35, 35, 4, 39, 40, 41। हेर्नुहोस् यो 41 भएको छ। अब त्यसै गरी करेन्ट इयरको पनि निकालौँ। 20, 15, 35, 10, 45, 5, 50, 5 यो 3 यो 53 हुन्छ, यानि कि 53। समेसन P1 इज इक्वल टु 53 छ। ल हेर्नुहोस्, यो दुईटै वर्षको आधार वर्ष र चालु वर्ष अथवा करेन्ट इयर र बेस इयरको हामीले टोटल निकालिसकेपछि अब यसलाई हामीले एउटा फर्मुला लगाउँछौँ। इन्डेक्स नम्बर हेर्नुहोस्, अब यो इन्डेक्स नम्बर कहिलेको त भन्दाखेरि यो हेर्नुहोस्, इन्डेक्स नम्बर अफ करेन्ट इयर विथ रेस्पेक्ट टु बेस इयर इज इक्वल टु के हुन्छ भन्दाखेरि अब यो समेसन P1 हामीले यहाँ माथि लेखेका छौँ। हेर्नुहोस्, यो यतातिर यो हेर्नुहोस्, यो फर्मुला हामीले यहाँ प्रयोग गर्छौँ। यो समेसन P1 डिभाइडेड बाई समेसन P0 इन्टु 100 भनेर निकाल्छौँ इज इक्वल टु अब समेसन P1 हाम्रो कति छ त 53। यहाँ हेर्नुहोस्, यो 53। त्यसपछि समेसन P0 कति छ त 41। यसलाई हामीले 41 यहाँ राख्छौँ इन्टु 100 भनेर यसरी राख्छौँ। हेर्नुहोस्, यसरी 100 भनेर हामीले क्यालकुलेसन गरिसकेपछि लगभग अब हेर्नुहोस् यो 126 यानि कि 126.8 जति आउँछ। यो हाम्रो इन्डेक्स नम्बर हो। अब यो आधार वर्षको तुलनामा अहिले करेन्ट इयरको मूल्य कति प्रतिशतले बढेको रहेछ त भन्दाखेरि हामी सिम्पली निकाल्न सक्छौँ। हेर्नुहोस्, जुन हाम्रो इन्डेक्स नम्बर आउँछ त्यो इन्डेक्स नम्बरलाई तपाईहरुले के गर्नुहोस् भन्दाखेरि 126.8 जो आयो योबाट -100 गरिदिनुस्। -100 गरिदियो भने 26.8% चाहिँ हाम्रो यति प्राइस इन्क्रिज भएको देखिन्छ यो करेन्ट इयरमा। अब त्यसै गरी यसैले हामीले अर्को तरिकाले अर्को विधि पनि यसमा हामीले प्रयोग गरेर निकाल्न सक्छौँ। हेर्नुहोस्, यो साधारण मूल्य अनुपात औसत विधि भनेर छ। यो विधि प्रयोग गरेर हामीले इन्डेक्स गणना गर्नका लागि म यहाँ तपाईलाई अर्को एउटा पेपर थपेर त्यसमा क्यालकुलेसन गरेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, अब यसमा मैले सोलुसन बनाएर देखाउँछु यसैलाई। ल हेर्नुहोस् त, यो अब हामीले प्रयोग गर्ने विधि भनेको 2 नम्बरको विधि हो। यो भनेको
हाम्रो साधारण मूल्य अनुपात विधि भनेर भन्छ। हेर्नुहोस्, मूल्य अनुपात विधि भनेर हामीले प्रयोग गर्छौँ यो विधि। अब यो विधि भने हाम्रो के हो भने प्राइस इन्डेक्स निकाल्नको लागि समेसन पी डिभाइडेड बाई एन भनेर हामीले यो फर्मुला यहाँ प्रयोग गर्छौँ। नभए तपाईले अर्को फर्मुला पनि प्रयोग गरेर निकाल्न सक्नुहुन्छ। त यो विधि गणना गर्ने तरिका म तपाईहरुलाई यहाँ भन्न गइरहेको छु। ल हेर्नुहोस् त, अब यो विधिबाट हामीले यो हिसाब कसरी सोलुसन गर्छौँ, कसरी बनाउँछौँ भन्दाखेरि यसै गरी हेर्नुहोस्। सबभन्दा पहिला हामीले यहाँ आइटमहरू सार्छौँ, के आइटम हो। ल हेर्नुहोस्, अब यहाँ म यो तपाईहरुलाई यहाँबाट देखाउन गइरहेको छु। सबभन्दा पहिला हामी यो अलिकता यहाँ आइटमहरू के छ त्यो हेरौँ है त। अब आइटमहरू हेर्नुहोस्, यहाँ आइटम्सहरू हाम्रो ए बी सी डी ई भनेर हामीले त्यही आइटम त्यहाँबाट सार्यौँ यो आइटमहरू। अब हामीले P0 हाम्रो हेर्नुहोस्, P0 हामीले कति सार्यौँ भन्दाखेरि 2, 4 अनि 5, 10, 20 भनेर यहाँ राख्यौँ। त्यसपछि P1 भनेर हामीले निकाल्छौँ। हेर्नुहोस्, यो P1 यही छ दिएको, 3, 5, 10 अथवा 15 र 20 छ। यो हाम्रो बेस इयरको मूल्य हो, यो हाम्रो करेन्ट इयरको प्राइस हो। यति सारिसकेपछि अब हेर्नुहोस्, म तपाईलाई यसको तरिका के हो त भन्ने कुराहरू यहाँ देखाउन गइरहेको छु। यसका लागि सबभन्दा पहिला तपाईले के गर्नु पर्यो भने मूल्य अनुपात निकाल्नुपर्छ। हेर्नुहोस्, मूल्य अनुपात भनेको P हो। P कसरी निकाल्ने त भन्दाखेरि P निकाल्न करेन्ट इयरको प्राइसलाई बेस इयरको प्राइसले गुणा गर्दै डिभाइड गर्दै 100 ले मल्टिप्लाई गरेर पहिला P निकाल्ने। जुन यो हाम्रो यो फर्मुला हेर्नुहोस् त, यहाँ समेसन P भनेको छ नि, यो P भनेको मूल्य अनुपात हो। अब यो मूल्य अनुपात अर्थात् यो P हो, त्यो भनेको यो P हो। यो कसरी निकाल्ने भन्दा करेन्ट इयरको जुन यो P1 करेन्ट इयरको प्राइस छ, त्यो प्राइसलाई बेस इयरको प्राइसले डिभाइड गरेर 100 ले मल्टिप्लाई गर्ने हो। अब हेर्नुहोस् त, यहाँ करेन्ट इयरको प्राइस कति छ त भन्दाखेरि 3 छ, बेस इयरको प्राइस 2 छ, इन्टु 100 गर्यौँ भने कति निस्किन्छ, यसले 50 आउँछ। अनि इक्वल टु 150 मल्टिप्लाई गर्यो भने यसलाई। अब त्यसै गरी यहाँ हेरौँ, यो कति छ त भन्दाखेरि 5 करेन्ट इयरको प्राइस, बेस इयरको प्राइस 4 इन्टु 100 गर्यौँ भने यसलाई डिभाइड गर्दाखेरि 5 हुन्छ। यसरी काट्दाखेरि 25, यो कति हुन्छ त, यसलाई मल्टिप्लाई गर्दै 125 यो हुन्छ। अब यसै गरी यो हेरौँ, यहाँ 10 यो करेन्ट इयरको प्राइस, बेसको प्राइस 5 इन्टु 100 गर्नुहोस्। अब यो कति हुन्छ, यसले यसलाई 20 हुन्छ। 20 10 जा अथवा 20 ले 10 लाई गुणा गर्दाखेरि 200 हुन्छ सिधै। अब यसलाई गरौँ, यहाँ हेर्नुहोस्। अब 15 डिभाइडेड बाई यो 10 इन्टु 100 इज इक्वल टु कति हुन्छ त भन्दाखेरि यसले 10 हुन्छ। 10 ले यसलाई गुणन गर्दाखेरि 15.150 हुन्छ। अब त्यसै गरी यहाँ हेर्नुहोस्, यो 20 करेन्ट इयरको प्राइस, बेस इयरको प्राइस पनि 20 इन्टु 100 गर्यो भने इज कति हुन्छ त, इज इक्वल टु यो हुन्छ हाम्रो 20/2500। यसलाई यो दुईटा काट्यो अथवा यसरी बुझ्नु 100। यो भइसकेपछि अब हामी के गरौँ भन्दाखेरि यहाँ अब एन निकालौँ। हेर्नुहोस्, एन कति छ त भन्दाखेरि यहाँ हेरौँ त, आइटम कति 1 2 3 4 5। एन भनेको हाम्रो जुन यो फर्मुलामा एन छ, यो फर्मुलाको एन भनेको यो 5 वटा नम्बर अफ आइटम्स हो। कतिवटा आइटमहरू छ, 5 छ। अब यसको जोडफल निकालौँ हामी। यसको जोडफल समेसन P इज इक्वल टु यो हाम्रो जुन मूल्य अनुपात निकाल्यौँ त्यसको जोडफल निकाल्ने हो। हेर्नुहोस् है त, अब यो 250, यो 200 450 अनि यो कति भयो 450, यो 575, 575 600 725 हुन्छ। हेर्नुहोस् है त, यो 725 हुन्छ। मैले यस्तै जोडे यति निकाले, तपाईँ हेर्नु होला क्याल्कुलेटरमा जोडेर कति निस्किन्छ, यो भइहाल्यो।
अब यहाँ हेर्नुहोस् त इन्डेक्स नम्बर विथ रेस्पेक्ट टु के अरे करेन्ट इयर्स प्राइस विथ रेस्पेक्ट टु बेस इयर प्राइस इज इक्वल टु कति हुन्छ त भन्दाखेरि समेसन पी डिभाइडेड बाई एन हुन्छ। अब यसलाई हामीले समेसन पी भनेको हाम्रो कति छ 725 र यसको तल हाम्रो कति राख्ने त अब एन भनेको हाम्रो कति छ यहाँ हेर्नुहोस् त 5 छ। यो 5 हामीले यहाँ राख्यौँ। अब यो 5 ले यसलाई हामीले डिभाइड गर्दाखेरि कति हुन्छ अब तपाईँ मजाले डिभाइड गर्न सक्नुहुन्छ। अब यो 2 4 आइहाल्यो फेरि 2 अनि कति 5 ल हेर्नुहोस् त यो 145 हुन्छ। अब यो विधिबाट हामीले गणना गर्दाखेरि कति आयो त भन्दा 145 आएको छ इन्डेक्स नम्बर। अब कति प्रतिशतले मूल्य वृद्धि भएको रहेछ त भन्दाखेरि यहाँ पनि तपाईँ पर्सेन्टेज चेन्ज इन प्राइस विथ रेस्पेक्ट टु बेस इयरको आधारमा कति प्रतिशत भए रहेछ भन्दा 15 यो जति इन्डेक्स आएछ नि त्यसबाट तपाईँले 100 घटाउनुहोस् इज इक्वल टु 45% हाम्रो के भए रहेछ त भन्दाखेरि मूल्य वृद्धि भएको छ। यसरी हेर्नुहोस् इन्डेक्स नम्बर यसरी निकाल्ने हो। तपाईँलाई कति प्रतिशत मूल्य परिवर्तन भएको रहेछ बेस इयरको आधारमा भन्यो भने यसरी पनि हामीले निकालिदिनु पर्ने हुन्छ। तर यो अब भन्यो भने तपाईँले यो निकाल्ने हो है, यो हेर्नुहोस् यसरी निकाल्ने हो। अब यो भन्या छैन भने ननिकाल्दा पनि हुन्छ, तर यो यहाँसम्म चाहिँ तपाईँहरूले निकाल्नु पर्ने हुन्छ। ल अब आजको बसाइमा हाम्रो यति नै हुन्छ। अर्को बसाइमा हामी अथवा अर्को भिडियोमा मैले तपाईँहरूलाई भारित मूल्य सूचकाङ्क कसरी गणना गर्ने विभिन्न के अरे यो राइटर के अरे विभिन्न तथ्याङ्क शास्त्रीहरूले कुन कुन विधि प्रयोग गरेर निकाल्छन् त्यसको बारेमा म अर्को भिडियोमा तपाईँहरूलाई बनाएर देखाउने छु। आजलाई यति, धन्यवाद है त। ल।